वाउ स्नोफल हुँदैछ फुल झरे पानी काडा छर्दैन यस्तो पसिरहेको छ लाचुङ हामी चाहिँ अहिले हिमालले सराउन्ड भएको ठाउँमा रहेछ क्या यहाँ यस्तो गएर होइन यहाँबाट यस्तो घुम्दै घुम्दै यहाँबाट लाचुङको डाँडा हेर्दै गयो भने यस्तो सबै वरिपरि उयो छ हिमाल छ प्रश्न युमथाङ भ्यालीको लागि अन्त त्यहाँनिर यो हिजो गुरुदोङमामा त अलिकति यस्तो स्किनहरू ड्राई भएर है पुरा अहिले अनुहार पोल्दैछ त्यो सनस्क्रिन लगाएको थिएँ र त्यो मैले पुसी पठाएँ वाइफ्सले कि अन्त आउँदाखेरि त्यो हावाले हिर्काएर त्यो कस्तो भने धुलो सरीको हावा आउँदाखेरि त हाम्रो अनुहार त अन्त पोलेर मेरो साथीहरू सबै त्यस्तै भइरहेको छ अन्त अहिले चाहिँ हामी फेरि क्रिम लाउँदैछ सनस्क्रिन मोइस्चराइजर होइन लाउँदैछ यिनीले पनि हामी पनि लाउनुपर्छ यहाँ हो हामी एकदम रेडी भइसक्यो अनुहारमा क्रिम लगाएँ होइन मोइस्चराइजर र के अरे सनस्क्रिन लगाएर अनुहार फुट्छ त त्यो भएर अलिकति प्रिपेयर भएको रेडी यिनी चाहिँ पछाडि चाहिँ मेरो बुढी हो वाइफ Hi, I'm so excited about today's trip because it is about Yumthang. We are going to Yumthang Valley today, and I have heard that it is a valley of flowers, and I'm so excited about it. हामी फुल हेर्नु पनि अलिक एक्साइटेड छ पुरै होइन अनि म यहाँ मेरो यादहरूलाई पनि सोध्छु ल रेडी हुँदै होला के छ हौ एकदम ठिकै छ रमाइलो भइराखेको छ है हजुर यो ट्रिप रमाइलो लाग्यो मजा आइराखेको छ मजा आयो डेभिड के छ हौ स्टेटस ए हामी रेडी हुँदैछ अब एकदम जाने युमथाङ भ्याली हेर्नु आज खराब आज फाइनल हो नि है आज फाइनल हो युमथाङ भिडियो गरिने छ आज चाहिँ यति भेन्जेल क्या यहाँ तातिँदैछ माल गोप्रम छै कडा हो हाम्रो ब्रेकफास्ट उहाँले प्रिपेयर गर्नुभएको होइन तपाईँको नाम त के भयो जोय ए मिठो भयो ल मिठो भयो होइन ओ मिठो मिठो हेप्पी छ पिरो चाहिँ कम्ती गर्नुपर्छ टिम कोलेर सक्दै रहेछ एनिवेज मजा आयो होइन हो दिँदैन होला नि त अन्त सबै मिठो भयो अन्त यहाँ हाम्रो अलिकति ब्लन्डर भइरहेको छ है हाम्रो रोनाल्डको यहाँनिर हेर्नुहोस् न यस्तो भइरहेछ है काटी हेर नि Where is the काटी यहाँ this one यस्तो पसिरहेको छ त्यो मुटुमा क्या त्यो तीर लगाएको हुन्छ नि हौ त्यस्तै भइरहेको छ यतिकै कुदाउने अरे भाइले हाम्रो ब्रदर विवेकबाट निस्किनु भयो विवेक ड्यानियल ब्रदर पनि आउनुभयो यहाँ हाम्रो यी दाउद आइपुग्नु भयो काँधमा काँटी बोकेर
चाहिँ यो यस्तो प्लेस हो नर्थमा सबैभन्दा ज्यादा 2012मा जब पनि भुइँचालो आयो त्यतिखेर चाहिँ एकदमै क्षतिग्रस्त भएको जग्गा चाहिँ यो हो, ज्यादा ड्यामेज भएको जग्गा चाहिँ यो रहेछ, यो हो। अनि यहाँ तपाईँले जति पनि धुप्पीहरू देख्दै हुनुहुन्छ, यो ठुल्ठुलो ट्रिजहरू देख्दै हुनुहुन्छ, एकदमै यसको चाहिँ आधी टकटक भाँचेको छ, आधी भाँचेको। अनि यो ल्यान्डस्लाइड भएर आएको 2012। अनि यो ऐतिहासिक जग्गा हो, अनि यसमा तपाईँहरू एकदमै मनोरञ्जन गर्न सक्नुहुन्छ। ल्या पाराले अन्तमा चाहिँ ल्या पाराले गर्छौँ तिमीहरू मनोरञ्जन। Guys, this place is historical because 2012 मा चाहिँ यहाँनिर भुइँचालोले गर्दाखेरि चाहिँ एकदमै बेसी मात्रामा यसले इफेक्ट गरेको थियो रहेछ। सबै रुखहरू आधी छ, आधी टुप्पोहरू डल्लै देखाइदियो त यो साइडहरू फेरि। अनि यो माउन्टेन्स पनि स्प्लिट भएको है। यो माउन्टेन्स देख्नु हुँदैछ तपाईँले, दुईटा स्प्लिट भएको रहेछ है। अनि यहाँनिर हेर्नुहोस् नि रोडोडेन्ड्रनको यो चाहिँ एउटा स्याङ्क्चुरी रहेछ। अनि यहाँनिर चाहिँ सबै रुखहरू आधी भएको लडेकोहरू रहेछ। एक्सपिरियन्स भनिदेऊ। फुल झरे पानी काँडा छर्दैन, म मरे पनि मेरो माया मर्दैन। लु गीत बोला ल, आफ्नो एक्सपिरियन्स। मलाई थाहा छैन। ऱ्याप हान्दिनु न। ऱ्याप एउटा ऱ्याप एक्सपिरियन्स। हामीले देख्छौँ यहाँ फुल हिमालबाट आउँछ पानीको मूल। बुढीको मैले आज पार्ने चुल, त्यसै कारण खै अम्बो बेबी कहाँबाट गएको? गाइस यहाँ चाहिँ क्या यहाँको ब्युटीले चाहिँ यति साह्रो मेस्मराइज गर्दो रहेछ कि बाटो पनि देख्दैन रहेछ है। A few moments later. गाइस भर्खर मात्रै हाम्रो भाइहरू आउँदा स्कुटीमा अलिकति पानीमा लडेछ होइन, विषद भन्यो। के भयो अरे? खोलामा लड्यो, घोडा ठुक्क्यो, काटिन भाइ, अलिकति काटेको छ। गम्बुट हर्लङ्गै भएन होला नि। निकै लडेछ, स्पिड थियो। स्कुटी अलिकति उयो भयो। रहेछ। अम्बो यहाँ त हेर्नु न, यो चाहिँ युमथाङ भ्याली होइन। अन्त अहिले यो जुन चाहिँ पर्पल फ्लावर छ नि, के भन्छ अरे, प्रिमुला, यसले चाहिँ दामी देख्दो रहेछ।
सबै पर्पल देख्दो रहेछ हो मैदानको लिली फुल भन्ने क्या त मुनि देखाउने त्यतिखेर चाहिँ क्या त है अनि यहाँ चाहिँ याक राइड पनि हुँदैछ याक राइड पनि गर्न सक्नुहुन्छ तपाईँहरूले याक राइड यहाँ पनि हुँदो रहेछ याकले फोटो पनि खिच्दो रहेछ हौ पुरा मोडर्न याक रहेछ हेप्पी हेप्पी चिसो यो पानी चाहिँ सिधै हिमालबाट आएको है यहाँबाट आएको यही हो पानी उई युमथाङ भ्यालीमा छ होइन अन्त हावा हेभी चल्दैछ अन्त यो चाहिँ हामी अहिले के अरे यो चाहिँ मेरो लाइफमा फर्स्ट टाइम आएको यहाँनिर ओभर मजा आउँदैछ मोटरसाइकलहरू छ भने बाइक होइन स्कुटीहरू छ भने गाडीमा अलिकति लाग्छ तर त्यस्तो केही ओभर त्यस्तो एक्सपेन्सिभ पनि छैन क्या अन्त यु क्यान कम टु दिस प्लेस यहाँ हेर्नु नि ए यो पछाडि यो रेन्जहरू त्यो चाहिँ स्याटिस लाग्यो यो हुन त के भन्छ हामी काला पत्थर कता झन् हामी उयसमै गएको के अरे त्यो माउन्टेनमा नै हामी गएर होइन खेलाएको कि ओभर मजा छ ए माथि यहाँ यो साइड चाहिँ यसलाई चाहिँ 0 पोइन्ट भन्छ मतलब यहाँ यो यहाँ यसको यतातिर रहेछ कि अन्त त्यहाँनिर चाहिँ 0 पोइन्ट भन्छ स्नोई हो यु क्यान गो टु द्याट माउन्टेन होइन पुरा स्नोवी ठाउँ छ त्यहाँ याकमाथि याक चढेछ नि हाउस द जोस शेर्पेनी याकमा चढ्यो ओ हामी एउटा गेम खेल्छ होइन यहाँ चाहिँ के गेम हुन्छ भने यहाँ जति पनि फुलहरू देख्नु हुँदैछ 6 स्टेप्स च्यालेन्ज ल त्यो गगल खोल्नुपर्छ ब्रदर लु होइन 6 स्टेप्स च्यालेन्ज जसले फुल किल्चिन्छ आउट जसले किल्चिँदैन त्यसको लागि अहिले एउटा प्राइज होइन ल लु रेडी 4 जना होइन प्रश्न हो लु रेडी 1 2 3 स्टार्ट I'm right. राइट I'm right. राइट I'm right. रङ गयो नेक्स्ट वान स्टार्ट स्टार्ट खै एम राइट भन न सिटिङ अरे भर्खर लु स्टार्ट राइट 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 हेर्दैछ राइट till now 4 steps has been done look 1 2 3 1 2 3 start. Am I right? right Yes. Am I right? Yes. right Am I right? right Am I right? right Am I right? right Okay, उसले winner. Winner भयो. Right. 6 step पुग्यो. 6 भयो winner winner next one ready Go. के म सही छु? सही छ अहिले कस्तो छु? सही छ सही छ सही छ सही छ अर्को विनर Second winner. अहिले तपाईले जित्नु भयो कस्तो अनुभव भइरहेको छ अनुहार के भन्छ मैले यस्तो हेर्दै थिएँ नि त। ए हाम्रो विनरलाई कस्तो अनुभव भइरहेको छ विनरलाई हामी सुन्नुहोस् न विनरलाई सानो ट्रफी दिइहाल्छ ल ट्रफी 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 हालो ट्रफी दियो यी
आज हाम्रो लास्ट डे ट्रिपको भोक लाग्यो अघि हाम्रो जुन चाहिँ स्कुटी लडेको थियो होइन त्यो स्कुटीको त्यो एयर फिल्टरभित्र चाहिँ पानी पसेको थिएछ अन्त अहिले भर्खर यसो हेर्दाखेरि चाहिँ यी पानी चुच्दै रहेछ हो ए त्यत्रो पानी चुस्यो पानी त्यहाँ देखाउनु नि पानी यता झर्नु पर्नु हुँदैन यहाँ पानी चुस भाइ यता झर्नु हुन्छ यता इन्जिन बन्द हिजोदेखि हो नि के हुँदैन त्यो त सुकिहाल्छ Wow! Snowfall हुँदैछ